अब हामी बाइसेक्टर अफ द एङ्गल बिट्विन पेयर अफ लाइन्स रिप्रेजेन्टेड बाई एएक्स स्क्वायर प्लस टु एच एक्स वाई प्लस बिआई स्क्वायरवाला हेर्छौँ। अब यो इक्वेसन आएपछि हामीले के बुझ्नु पर्यो भन्दाखेरि, जुन यो इक्वेसन हामीलाई आएछ, यो इक्वेसन आएपछि के बुझ्नु पर्यो, वाई इज इक्वल्स टु एम वान एक्स र वाई इज इक्वल्स टु एम टू एक्स बी द टू लाइन्स थ्रु ओरिजिन रिप्रेजेन्टेड बाई एएक्स स्क्वायर प्लस टु एच एक्सवाई प्लस बिवाई स्क्वायर इक्वल्स टु जिरो। हामीले अगाडि नै प्रुभ गरिसक्यौँ वाई इज इक्वल्स टु एम वान एक्स र वाई इज इक्वल्स टु एम टू एक्स चाहिँ ओरिजिनबाट पास हुने यो इक्वेसनको लाइनहरू हो। अर्को कुरा के पनि थाहा छ भने एम वान प्लस एम टू भनेको माइनस टु एच बाई बी हो र एम वान इन्टु एम टू भनेको ए बाई बी हो। अब हामी के सपोज गरौँ भने लेट ओए एन्ड ओबी बी द टु लाइन्स एज इन फिगर। ओए र ओबीले चाहिँ हाम्रो वाई इज इक्वल्स टु एम वान एक्स र वाई इज इक्वल्स टु एम टू एक्सलाई रिप्रेजेन्ट गर्छ, होइन, एन्ड ओसी ओडी आर बाइसेक्टर्स अफ द एङ्गल्स बिट्विन देम। र ओसी र यो ओसी लाइन र ओडी लाइन चाहिँ यिनीहरूको बिचको एङ्गलको बाइसेक्टर हो, बाइसेक्टर मानेको छ, होइन। अब किन मानेको छ भन्ने कुरा हेरौँ। ओसी भनेको चाहिँ इन्टर्नल एङ्गल बाइसेक्टर हो र ओडी भनेको चाहिँ एक्सटर्नल एङ्गल बाइसेक्टर हो। अब इन्टर्नल एङ्गल बाइसेक्टरले के गर्छ त भन्दाखेरि, दुईवटा सपोज दुईवटा लाइन छ भने तिनीहरूकै बिचबाट चाहिँ त्यसलाई काट्छ, र एक्सटर्नल एङ्गल बाइसेक्टर छ भने त्यसले चाहिँ त्यसलाई बाहिरबाट काट्छ। सपोज यहाँ हेरौँ, अब यो एङ्गल र यो एङ्गल त इक्वल छ, किनभने ओसीले चाहिँ यसलाई इन्टर्नल्ली दुईवटा इक्वल एङ्गलमा डिभाइड गराएको छ, होइन, यो दुइटा इक्वल भयो। त्यसै गरी अब यहाँ हेर्नुमै रमाइलो कुरा छ, यो दुइटा त इक्वल भयो, यो दुइटा एङ्गल इक्वल भयो, किनभने ओसीले यसलाई दुइटा इक्वल भागमा डिभाइड गराएको छ। अब दुइटा यसलाई इक्वल भागमा डिभाइड गर्यो भने यहाँनिर के छ त, यो एङ्गल र यो एङ्गल, अब यो लाइनले त यो त 180 डिग्री छ, यो एङ्गल र यो एङ्गल इक्वल छ भने, यो एङ्गल र यो एङ्गल इक्वल छ भने, अब यो एङ्गल र यो एङ्गल पनि इक्वल हुन्छ। सो यो ओडी लाइनले चाहिँ यसलाई एक्सटर्नल्ली बाइसेक्ट गरिरहेछ। हेर्दाखेरि अलिक काउन्टर इन्टुटिभ जस्तो सुनिन्छ, तर पनि जे होस् यसले चाहिँ यसलाई बाहिरबाट काटिरहेछ, यसले भित्रबाट चाहिँ यो दुइटालाई बाइसेक्ट गरिरहेछ, ठिक छ। अब के गर्न सकिन्छ भने, इफ ओए एन्ड ओबी मेक्स एङ्गल थिटा वान एन्ड थिटा टू विथ ओएक्स टेन थिटा वान इज इक्वल्स टु एम वान एन्ड टेन थिटा टू इज इक्वल्स टु एम टू छ। अब यहाँ फिगर हेर्दै एक्सप्लेनेसन गरौँ। लेट ओसी मेक एन एङ्गल फाइ विथ ओएक्स, यो सबै फिगरमै एक्सप्लेनेसन गरिदिइसकेको छ। सो फ्रम द फिगर के लेख्न सक्यो त भन्दा, एक्सओसी इज इक्वल्स टु एक्सओए प्लस एओसी लेख्न सकिन्छ।
एक्सओसी एंगल कति हम फाई एक्सओए थीटा वन एओसी थीटा टू माइनस थीटा वन तो तब देखना सकि एक्सओसी हम एक्सओसी यो भ्यालु कति एक्सओए प्लस एओसी एक्सओए थीटा वन छ र एओसी कति लेख्न सकिन्छ एओबी एंगल एंगल एओबी कति हो तो थीटा टू माइनस थीटा वन हो र हाम्रो ओसी लाइन इक्वल भाग में बाइसेक्ट गराछ भनेपछि ठ्याक्कै यो आधी हुन्छ सो यो लेख्न सकियो ठीक छ। अब टू फाइव टू थीटा वन प्लस थीटा टू माइनस थीटा वन इज इक्वल्स टू थीटा वन प्लस थीटा टू भयो सो टेन टू फाइव मैले यदि टेन ले दुई साइड इक्वेट गरे भने टेन थीटा वन प्लस थीटा टू लेख्न पाइयो। अब यसलाई टेन टू एक्सओसी टेन टू फाइव टेन थीटा वन प्लस थीटा टू भयो। अब एंगल एक्सओडी एंगल एक्सओडी एंगल एक्सओसी प्लस 90 डिग्री हुन्छ हेरौँ है एंगल एक्सओडी कहाँ छ हाम्रो एंगल एक्सओडी एंगल एक्सओडी कति छ त एक्सओसी र यो हाम्रो डीओसी चाहिँ 90 डिग्री हुन्छ एकचोटि आफै इन्टुटिभली सोच्नु होला कसरी हुन्छ भनेर ठ्याक्कै 90 डिग्री भनेर यसको भ्यालु निस्किन्छ रमाइलो तपाईलाई जे होस् गर्न बबाले रमाइलो हुन्छ हैन यो भनेको फाई प्लस 90 डिग्री एंड टेन टू टाइम्स एक्सओडी टेन टू फाई प्लस 180 प्लस अब यहाँ पर 180 प्लस थीटा होने यहाँ पर यहाँ तो टेन के होता तो पोजिटिव हो सो टेन टू फाई आयो हेन्स इफ एक्स वाई बी एनी पॉइंट इन ओसी और ओडी ओसी और ओडी वी हैव टेन एक्स ओसी और टेन एक्सओडी वाई बाई एक्स हुन्छ एंड टेन टू टाइम्स एक्सओडी टेन टू टाइम्स एक्सओडी के भयो त टेन टू टाइम्स एक्सओसी इजिकल्स टू टेन टू फाइव भयो यो यहीँबाट लेखे हो हैन त्यसमा केही टेन्सन मान्नु पर्ने कुरा छैन एक्सओसी र टेन टू टाइम्स एक्सओडी र टेन टू टाइम्स एक्सओसी चाहिँ एउटै भ्यालु हुने रहेछ भन्ने कुरा देखियो। अब टेन टू फाइव भनेको छ हाम्रो टेन थीटा वन प्लस थीटा टू यो भनेको अब टू टेन फाइव वन माइनस टेन स्क्वायर फाइव इज इक्वल्स टू टेन थीटा वन प्लस टेन थीटा टू बाई वन माइनस टेन थीटा वन इंटू टेन थीटा टू ये टेन फाइव कम वाई बाई एक्स वन माइनस वाई स्क्वायर बाई एक्स स्क्वायर यतापटी एम वन प्लस एम टू वन माइनस एम वन एम टू भो। अब हम सब को भ्यालु तो हमीसंग वन माइनस वाई स्क्वायर बाई एक्स स्क्वायर अब एम वन प्लस एम टू माइनस टू एच बाई बी रतापटी माइनस ए बाई बी होर इस इक्वेट करूँ यानी को टू वाई बाई एक्स यतापटी एक्स स्क्वायर माइनस वाई स्क्वायर बाई एक्स स्क्वायर यो काट्यो बीबी काट्यो बीबी बीबी काट्यो कसरी काट्यो भन्दा यहाँ बी माइनस ए छँदैछ हैन अब यो भनेको टू टू पनि काट्यो यतामाथि एक्सवाई आयो एक्सवाई बी माइनस ए भनेको यच एक्स स्क्वायर माइनस वाई स्क्वायर यतापट्टि माइनस आयो यतापट्टि माइनस एउटा माइनस साइन त माकिने छ
सो एक्स वाई ए माइनस बी भनेको एच एक्स स्क्वायर माइनस वाई स्क्वायर. सिंस दिस इज ट्रू फर एनी पॉइंट इन ओसीआर ओडी, यसले चाहिँ हामीले के दियो त इट रिप्रेजेन्ट्स टू बाइसेक्टर्स. अन्तिमको यो लेखौँ र म माथिको एउटा त्यो पोइन्ट एक्सप्लेन गरिदिन्छु जुन टेन टू टाइम्स एक्सओडी इजिकल्स टू टेन टू फाइभहरू कसरी हुन्छ, अरू अघि भनेको थियो नि 90 डिग्री हुन्छ भनेर, त्यो कसरी हुन्छ भन्ने कुरा म एक्सप्लेन गरिदिन्छु. सिन्स दिस इज ट्रु फर एनी पोइन्ट एक्स वाई इन ओसी अर ओडी इट रिप्रेजेन्ट्स टु बाइसेक्टर्स. एकदम मजाले होइन सर बुझौँ. अघिको जस्तै हामीले यहाँ के गर्यौँ, होमोजेनियस इक्वेसन भएपछि दुईवटा लाइनहरू आउँछ यसको जुन चाहिँ ओरिजिनबाट पास हुन्छ, वाइजिकल्स टु एम वान एक्स र वाइजिकल्स टु एम टू एक्स भनेर सपोज गऱ्यौँ. एम वान प्लस एम टू भनेको माइनस टू एच बाई बी, एम वान इन्टु एम टू भनेको ए बाई बी. यो अहिले तपाईँले रिमेम्बर गरेर राख्नु परेन, पछि आफै आउँछ र अगाडिको भिडियोमा पनि यसलाई डेराइभ गरिदिएछ कसरी आउँछ भनेर. लेट ओ ओए एन्ड ओबी बी द टू लाइन्स, र वाई इज इक्वल्स टु एम वान एक्स र वाई इज इक्वल्स टु एम टू एक्सलाई रिप्रेजेन्ट गर्ने भनेको ओए र ओबी लाइनले हो होइन. एन्ड ओसी एन्ड ओडिआर अफ बाइसेक्टर्स अफ द एङ्गल्स बिट्विन देम. अघि मैले देखाइसकेँ ओसी भनेको इन्टरनल बाइसेक्टर हो, यसले इन्टरनल्ली चाहिँ हाम्रो एङ्गललाई इक्वल्ली भाग गराएछ होइन. र ओडी भनेको चाहिँ हाम्रो एक्सटर्नल बाइसेक्टर हो, एक्सटर्नल बाइसेक्टरले के गराएछ, यो एङ्गल यो दुइटा बिचको एक्सटर्नल एङ्गल चाहिँ अब इक्वल भएको छ, किनभने यसको एङ्गल 180 छ, यो र यो एङ्गल इक्वल छ होइन. यो र यो एङ्गल इक्वल छ भने अब के हुन्छ त, यो र यो एङ्गल यतापट्टिको पनि इक्वल हुने भयो. ठिक छ, एक्सटर्नल बाइसेक्टरले चाहिँ त्यसरी काम गरिरह हुन्छ. यो एङ्गल जुन यो सानो एङ्गल छ, सानो यो र यो एङ्गल इक्वल भएपछि बिओसी र सिओए इक्वल भएपछि के हुन्छ, यो र एङ्गल इक्वल भएपछि यो एङ्गल र यो एङ्गल पनि इक्वल हुन्छ, किनभने टोटल एङ्गल 90 डिग्री छ. त्यसैले यो बिओवाई र एओएक्स एङ्गल पनि इक्वल छ होइन. अब यो डिओ लाइनले के गर्छ भन्दाखेरि, यो यतापट्टिको जुन 90 डिग्री छ यसलाई 45-45 जस्तोमा कन्भर्ट गर्छ भन्ने बुझौँ एकचोटिको लागि होइन. 45-45 कन्भर्ट गरे जस्तो हुन्छ र यो एङ्गल इक्वल छ. अब के हुन्छ, यो एङ्गल प्लस यो एङ्गल, यो एङ्गल प्लस यो एङ्गल, दुइटाले के गर त दुइटाको सम. अब यो र यो इक्वल छ, यो पार्ट इक्वल छ होइन, यो पार्ट र यो पार्ट पनि इक्वल छ भने यतापट्टिको यसको सम र यसको सम पनि इक्वल भयो, त्यसैले यो चाहिँ एक्सटर्नल बाइसेक्टर भयो. अर्को कुरा भनेको यहाँनेरि एक्सओडी भनेको एक्सओसी प्लस 90 डिग्री छ होइन. एक्सओसी प्लस 90 डिग्री किन भयो त भन्दा, यहाँ एक्सओडी भनेको चाहिँ एक्सओसी एक्सओसी. अब 90 डिग्री प्रुभ गर्नको लागि के गर्नु पर्यो त भन्दाखेरि, सपोज यो एङ्गललाई थिटा मानौँ, यसलाई थिटा थिटा मानौँ हामीले दुइटालाई होइन. अनि अब एक्सटर्नल्ली बाइसेक्ट गराएछ भने चाहिँ यसलाई थिटा वान र यति टोटललाई पनि थिटा वान मानिम भने त के हुन्छ त, टोटल हाम्रो थिटा प्लस थिटा, थिटा वान प्लस थिटा वान इजिकल्स टु 180 हुन्छ. यो भनेको थिटा वान प्लस थिटा इजिकल्स टु 90 डिग्री हुन्छ. सो एक्सओसी प्लस 90 डिग्री आउँछ, हाम्रो एङ्गल एक्सओसी भनेको त 5 + 90 डिग्री हुन्छ. अरू कुरा त जे होस् तपाईँले ठ्याक्क हेर्नु भने अरू केही गराएको छैन बेसी, जस्ट अरू क्यालकुलेसन मात्रै हो. मेन कुरा तपाईँहरूले याद गर्नुपर्ने भनेको यहाँनेरि एउटा एक्सटर्नल बाइसेक्टर छ. एक्सटर्नल बाइसेक्टर भनेको अप्टुस एङ्गल तरिकाले बाइसेक्ट गर्छ, यसले अप्टुस एङ्गल साइडतिरबाट. इन्टर्नल बाइसेक्टर भनेको भित्रैबाट अब बाइसेक्ट गरिरहेछ. सोच्नुहोस् कि सपोज दुईवटा लाइन छ, त्यहाँ बिचबाट कुनै बाइसेक्ट गर्यो भने त्यो भनेको इन्टर्नल भयो, बाहिरबाट गर्यो भने एक्सटर्नल एङ्गल बाइसेक्टर हुन्छ हो. त्यसरी चाहिँ जे होस् एङ्गलहरूलाई बाइसेक्ट गरेर यहाँनेरि त्यो दुईवटा लाइन देखाएको छ होइन, दुई तरिकाले बाइसेक्ट गर्न सकिन्छ. सो हाम्रो बाइसेक्टरहरूको इक्वेसन पनि सेकेन्ड डिग्रीकै आएको छ यहाँ त, र यसले चाहिँ ओसी ओडी दुइटै लाइन दिने भएको कारण त्यही भएर अब जे होस् इट रिप्रेजेन्ट्स टू बाइसेक्टर्स. ठिक छ,
यहाँनिर केही बुझ्नु भएन भने कतै कन्फ्युजन भयो भने कमेन्टमा लेख्नु होला, किनभने यो टपिक अब मजाले बुझाउँदैन होइन मान्छेहरूले। सो कतै फेरि कन्फ्युजन भयो भने जोस् एकचोटि फेरि भन्नु होला।